नानीको टिका लगाएको पैसा नानीको मेरो अन्त त्यो पैसा चाहिँ मेलामा उडाउने उडाउँछ के गर्छ भनेको जस्तो उठेको छैन दिमाग खराब नगरी बस म त रिस मात्रै उठ्छ आज भोलि त ठुक्कै साला यो पालि त के लोदर लाग्यो छ्या सोचेको जस्तो केही म त हरेसको लाग्छ छ्या के भन्छ यो मान्छे किन गन गरिरहेको चुप्लाएर घाँस नकाटेर हो त हरेस हुन्छ नि हौ अन्त सोचेको जस्तो केही हुँदैन भइगयो त के हुनु थियो भइहाल्यो चुप्लाएर घाँस काट न काटिदिएछ भन्दा आज म मेला जान्छु बेलुका कहाँ मेला कलको जाँदै थिइस् अहिले दिमाग खराब नगर यहाँ दिमाग खराब सबैजना जान्छ सबैले फोटोहरू हालिरहेको हुन्छ हामी मात्रै घरमा थन्केर बस्नु होला अरूले गु खायो भने खान्छ अहिले म यहाँ हगिदिन्छु त्यही गु खा खान्छु जान्छु म त भयो जेसुको मलाई हो त आफ्नो जिन्दगीमा मेला लागेको थाहा छैन उसलाई मेलाको परिरहेको लाग्छ नि मेला जिन्दगीमा कति ठुल्ठुलो नबोलिरहेको त यहाँ पैसा सक्ने अलिक त ज्यादा त केही गरौँ कि भन्यो दिमाग खराब गरिएछ कोसेलीको पैसा राम्रो उठ्यो यो पालि त्यसै त मुड खराब अलिअलि उठेको पनि सबै सक्यो के र के प्रथमै पनौती त तँ छस् हौ अलि त हो त गति थाहा हद्दै नहो है लाज शरम बेगरको ज्वाइँ चेला भएपछि त के कोसेली भनेको के पैसै त हो त अहिले त अन्त त्यसै फ्रीमा आएको हो गति छाडा अहिले पहिला के भनेर ल्याएको थियो बे गर्छु भनेर त्यही कोसेलीको लागि बे गरेको तिमीले त्यही कोसेली उठाउनु लागि तिमी पहिला ल्याउँदा कस्तो थियो यस्तो सिटा जस्तै थियो अहिले मैले लिएर हेर ढोल त सिन्ट्याक्स जस्तो भइरहेको छ लाको त वर्षमा एकखेप जाँदा त उठ्नु परेन अलिअलि दिमाग खराब अझै उल्टा मेला जान्छु जाँदै थिइस् 1 रुपियाँ बेगर जाने भने जाऊ अनि त्यो पैसा त लाँदै थियो मेरो तैँले कमाएर ल्याएको थिइस् नदेऊ न म नानीको खुत्रुके फुटाएर भए पनि लान्छु नि के अरे नानीको खुत्रुके फुटाएर भए पनि लान्छु नि खुत्रुके त त्यहाँ के फुट्छ त्यहाँ नानीको खुत्रुके मात्रै केही होस् न त्यहाँदेखि मान्छेको के फुट्छ अहिले कुरा नगरी मेरो खुसी मैले हालेको नानीको खुत्रुके त्यो पैसा लिएर चाहिँ कसले दियो मेरै हो नानीको टिका लगाएको पैसा नानीको मेरो अन्त त्यो पैसा चाहिँ मेलामा उडाउने उडाउँछ के गर्छ दिँदैन भने त उडाउनु पर्यो नि भन्दैछु अहिले त्यहाँ उल्टा दिन्छु म दिमाग खराब नगरी बस यहाँ त्यसै त मुड खराब भएको बेलामा न कोसेलीको पैसाहरू भनेको जस्तो उठेको छैन दिमाग खराब नगरी बस म त रिस मात्रै उठ्छ आज भोलि त